राष्ट्रीय जनमोर्चा जिंदाबाद। नेपालको विद्यार्थी आन्दोलनलाई अघि छैटो नेपालको राजनीतिक आन्दोलनलाई जसरी राष्ट्रिय जनमोर्चाले कोशी सम्झौता भन्नुस्, चाहे गण्डक सम्झौता भन्नुस्, चाहे महाकाली सन्धिका कुरा गर्नुस्, राष्ट्रीय जनमोर्चा जिंदाबाद। राष्ट्रीय जनमोर्चा जिंदाबाद। नेकपा मोर्चा जिंदाबाद। नेकपा मोर्चा जिंदाबाद। गणतंत्र को रक्षा करो, गणतंत्र को रक्षा करो। संघीय का भारत को, संघीय का भारत को, संघीय का भारत को, संघीय का भारत को। राष्ट्रीय जनमोर्चा जिंदाबाद। राष्ट्रीय जनमोर्चा जिंदाबाद। राष्ट्रीय जनमोर्चा जिंदाबाद। संघीय का भारत को, संघीय का खारेज कर। राष्ट्रियता र स्वाधीनताको रक्षा गरौँ। गणतन्त्र, राष्ट्रियता र स्वाधीनताको रक्षा गरौँ। संघीय का भारत को, संघीय का भारत को। एमसीसी खारेज कर, खारेज कर, खारेज कर, एमसीसी खारेज कर, खारेज कर, एमसीसी खारेज कर। राष्ट्रिय जनमोर्चा जिंदाबाद। राष्ट्रिय जनमोर्चा जिंदाबाद। महँगी भ्रष्टाचारको नियन्त्रण गर, महँगी भ्रष्टाचारको नियन्त्रण गर। भारतीय संरचना मुडार, अमेरिकी संरचना मुडार। गणतन्त्रको रक्षा गरौँ। राष्ट्रिय जनमोर्चा जिंदाबाद। नेपाल कम्युनिस्ट पार्टी मसाल जिंदाबाद। नेपाल कम्युनिस्ट पार्टी मसाल जिंदाबाद। राष्ट्रिय जनमोर्चा जिंदाबाद। महात्मा गान्धी नामका भएर जिंदाबाद। गणतन्त्रको रक्षा गरौँ। संघीयता खारेज कर, संघीयता खारेज कर। राष्ट्रका नियम सम्बन्ध खारेज कर, राष्ट्रका नियम सम्बन्ध खारेज कर। राष्ट्रिय जनमोर्चा जिंदाबाद। राष्ट्रिय जनमोर्चा जिंदाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। महँगी भ्रष्टाचारको नियन्त्रण गर, महँगी भ्रष्टाचारको नियन्त्रण गर। भारतीय संरचना मुर्दाबाद। भारतीय संरचना मुर्दाबाद। अमेरिकन संरचना मुर्दाबाद। अमेरिकन संरचना मुर्दाबाद। राष्ट्रिय जनमोर्चा जिंदाबाद। राष्ट्रिय जनमोर्चा जिंदाबाद। नेपाल कम्युनिस्ट पार्टी मसाल जिंदाबाद।
कम्युनिस्ट पार्टी मोर्चा जिंदाबाद, मार्क्सवाद लेनिनवाद माओ विचारधारा जिंदाबाद। गर्दै आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने चाहिँ कमरेड बद्रे आलमज्यूलाई म यस मञ्चमा निम्त्याउँछु। कमरेड बद्रे आलम। आदरणीय उपस्थित साथीहरू, केन्द्रीय समितिका साथीहरू, आयोजक साथीहरू र गण्डकी लुम्बिनी प्रदेशका अध्यक्ष कमरेड र यहाँ यो प्रदेश अन्तर्गत रहेका विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म आयोजक समितिको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरू यो हाम्रो सभा अब धेरै टाढा टाढाबाट साथीहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई फर्किने चाहिँ पनि समय हामीले चाहिँ एउटा ख्याल गरेर यसलाई धेरै लामो नगरिकन हामीले छोटो समयमा यसलाई गर्नेछौँ। त्यति समयसम्मको लागि यहाँहरू अनुसारको निम्ति म राष्ट्रिय जनमोर्चा लुम्बिनी प्रदेश समितिका अध्यक्ष कमरेड बोमबहादुर खत्रीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड बोमबहादुर खत्री। यसै गरी अब म विभिन्न अतिथि कमरेडहरूलाई आसन ग्रहणको निम्ति यहाँ निम्त्याउन चाहन्छु। यस क्रममा म राष्ट्रिय जनमोर्चाका नेता कमरेड सुरेश थापालाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कमरेड कृष्णबहादुर खड्काजीलाई हार्दिक अनुरोध गर्दछु। कमरेड कृष्णबहादुर खड्का। यसै गरी अतिथिको आसन ग्रहण गर्नको निम्ति म राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कमरेड झविलाल थापालाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। कमरेड झविलाल थापा। यसै गरी आसन ग्रहणको निम्ति म राष्ट्रिय जनमोर्चाको तर्फबाट लुम्बिनी प्रदेशका सांसद कमरेड तारा केसीजीलाई म हार्दिक अनुरोध गर्दछु। कमरेड तारा केसी। यसै गरिकन अतिथिको आसन ग्रहण गर्नको निम्ति म राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कमरेड कमला केसीज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। यसै गरी आसन ग्रहणको निम्ति म राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कमरेड नारायण केसीज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। नारायण केसी। यसै गरी राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य यसै गरी आसन ग्रहणको क्रममा म राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य एवं कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष कमरेड तारा थापालाई यस मञ्चमा निम्त्याउन चाहन्छु। कमरेड तारा थापा। यसै गरी अतिथि आसन ग्रहणको क्रममा राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य कमरेड पद्मा पण्डितज्यूलाई
यस मञ्चमा निम्त्याउन चाहन्छु पद्मा पण्डित। यसै गरी मैले कलाकार मित्रहरूद्वारा आफ्ना गीतका भाकाहरूद्वारा सम्पूर्ण उपस्थित आदरणीय जनसमुदायहरूलाई स्वागत गरिदिनुको निम्ति, स्वागत गीतका निम्ति रक्तिम सांस्कृतिक अभियानका कलाकार भाइ बहिनीहरूलाई म यस मञ्चमा निम्त्याउँछु र उहाँहरूले उस्तै छ हाम्रो अवस्था भन्ने गीतद्वारा, जनवादी गीतद्वारा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न गइरहनु भएको छ। रक्तिम सांस्कृतिक अभियानका कलाकार भाइ बहिनीहरू
धन्यवाद रक्तिम सांस्कृतिक अभियानका कलाकार भाइ बहिनीहरू जसले अत्यन्तै मार्मिक सान्दर्भिक र सुन्दर। म अलिराजु छैटौँ केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक जुझारु अभिनन्दन गर्न चाहन्छु। स्वीकार। सबैभन्दा पहिले अखिल छैटौँको 22औं राष्ट्रिय सम्मेलन यही असोज 22देखि 24सम्म बुटवलमा सम्पन्न हुने कुरा तपाईलाई मैले अवगत गराउन चाहन्छु र मैले थोरै आफ्नो विषयवस्तु अगाडि बढाउन चाहन्छु। उपस्थित महानुभावहरू, आज हामी गणतन्त्रको देश गणतन्त्रमा ल्याइसकेपछि पनि देशले गणतन्त्र प्राप्त गरिसकेपछि पनि आज हाम्रो देशको राष्ट्रियता आज इतिहासमा सबैभन्दा गम्भीर सङ्कटमा परिरहेको छ। आज हामी गणतन्त्रको रक्षाको निम्ति उठ्नुपर्ने लागि बोल्नुपर्ने भइरहेको छ। धर्मनिरपेक्षताको रक्षाको निम्ति हामी बोल्न गइरहेका छौँ। आज नेपाली जनतालाई आशा थियो, हामीलाई आशा थियो, नेपाली विद्यार्थीहरूलाई आशा थियो, अब नेपाली जनताका चुनिएका जनप्रतिनिधिहरूले संविधान लेखिसकेपछि हाम्रा अधिकारहरू केही भए पनि सम्बोधन हुन्छन् भन्ने थियो। तर आज हाम्रो देश इतिहासमै सबैभन्दा बढी आज हाम्रो देशको राष्ट्रियता आज सङ्कटमा परिरहेको छ। हामी त्यो राष्ट्रियता बचाउनको निमित्त राष्ट्रिय सङ्कटबाट मुक्त गर्नको निमित्त हामी यो अभियानमा यो विरोध सभामा जुटिरहेका छौँ। आज सत्तामा बस्ने राजनीतिक पार्टीहरूले पालै पालो यो देशलाई राष्ट्रघात गरिरहेका छन्। आज हामीले देखिरहेका छौँ एमसिसी विरुद्धको कार्यक्रम हामीले गरिरहेका छौँ। हामीले भनिरहेका छौँ कि सत्ताभन्दा बाहिर रहँदाखेरि दोहीका आँसु बनाउने नेपालका राजनीतिक पार्टीको चरित्रको कारणले गर्दा आज नेपाली जनताहरू नेपाली विद्यार्थीहरू कुहिरोको कहाँ परिरहेका छन् र तिनको मतियार आज तिनका विद्यार्थी सङ्गठनहरू बनिरहेका छन्। विद्यार्थी आन्दोलनको इतिहासलाई हेऱ्यौँ भने, नेपालको राजनीतिक आन्दोलनको इतिहासलाई हेऱ्यौँ भने जसरी राष्ट्रिय जनमोर्चाले देश र जनताको पक्षमा आवाज बुलन्दित गरिरहेको छ, त्यसै गरी अखिल छैटौँले पनि राष्ट्रिय जनमोर्चाको साथमा रहेर नेपाली जनताको पक्षमा नेपाली विद्यार्थीको पक्षमा काम गरिरहेको छ। हामी यो समय छोटो भएको कारणले गर्दाखेरि हामी यो मञ्चबाट के चुनौती दिन चाहन्छौँ भने यो देशलाई राष्ट्रघात गर्ने, देशलाई छिन्नभिन्न पार्ने, नेपाली जनताको भावना, नेपाली विद्यार्थीको भावनालाई कुठाघात गर्नेहरूका विरुद्ध अब हामी जुट्नु पर्ने बेला आएको छ। नेपाली विद्यार्थीको एउटा गौरवशाली इतिहास, आज हामीले त्यो गौरवशाली इतिहासलाई कायम राख्दै अबका दिनमा पनि देशमा हुने गलत प्रकारका क्रियाकलापका विरुद्ध हामी जुट्नु पर्ने बेला आएको छ, हामी उठ्नु पर्ने बेला आएको छ। त्यस कारणले गर्दा सत्तामा बस्ने पालै पालो सत्तालाई लुट्ने र सत्तामा चाहिँ रमाउनेहरू, यी सत्तामा बस्ने राजनीतिक शक्तिहरूको आज हामी स्वर्गको मनलाई आज हामीले धान्नु पर्ने बेला आएको छ। त्यो उद्देश्यका साथ हामी अबका कार्यक्रमहरू बनाएर अगाडि बढ्नु पर्ने बेला आएको छ। त्यस कारणले गर्दा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी तपाईको साथमा छौँ। नेपालको विद्यार्थी आन्दोलनलाई, अखिल छैटौँ नेपालको राजनीतिक आन्दोलनलाई जसरी राष्ट्रिय जनमोर्चाले अग्रणी भूमिका निर्वाह गरिरहेको छ, राष्ट्रिय जनमोर्चाको साथमा रहेर हामी शिरमा कप्पल बाँधेर कुनै पनि आफ्नो ज्यानको कुनै पनि प्रभाव नगरी यो देशको राष्ट्रियताको निम्ति, जनतन्त्र र जनजीविकाको निम्ति हामी बोलबन्द भएर कुनै पनि प्रकारको मूल्य चुकाउन तयार छौँ। यही कुरा तपाईँको बिचमा राख्दै मैले आफ्ना छोटा मन्तव्यहरू बिचमा हाल्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन। धन्यवाद कमरेड देवेन्द्र कुमार। निर्धारित समयभित्र आफ्नो महत्त्वपूर्ण भनाइ राखेर उहाँ बिदा भइसक्नु भएको छ र अब यसपछि म आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको निम्ति अखिल नेपाल महिला सङ्घका केन्द्रीय महासचिव कमरेड शकुन्तला राणालाई आफ्नो मन्तव्यका निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको ध्यान आकर्षण गर्दै कलाकार भाइ बहिनीहरूलाई आफ्नो दोस्रो प्रस्तुतिका निम्ति हार्दिक अनुरोध गर्दछु।
साम्राज्यमा सामु रोकिन्न कदम हाम्रो बिस्तारमा सामु हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि देशको छ नै माया लाग्छ जहाँ गए पनि देशको छ नै माया लाग्छ जहाँ गए पनि छुट्दैन शिर हाम्रो साम्राज्यमा सामु रोकिन्न कदम हाम्रो बिस्तारमा सामु चाहिँदैन क्षेत्रीयता जातीयता पनि चाहिँदैन क्षेत्रीयता जातीयता पनि शोषित र शोषित वर्ग हुन्छ त्यहाँ पनि शोषित र शोषित वर्ग हुन्छ त्यहाँ पनि वर्ग युद्ध लड्नै पर्छ मुक्ति पाउन हामी वर्ग युद्ध लड्नै पर्छ मुक्ति पाउन हामी खबरदार सशक्त हो फर्काउँदैछौँ हामी खबरदार सशक्त हो फर्काउँदैछौँ हामी छुट्दैन शिर हाम्रो साम्राज्यमा सामु रोकिन्न कदम हाम्रो बिस्तारमा सामु हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि हाम्रो पनि अधिकार छ आफ्नो जन्मभूमि देशको छ नै माया लाग्छ जहाँ गए पनि देशको छ नै माया लाग्छ जहाँ गए पनि छुट्दैन शिर हाम्रो साम्राज्यमा सामु रोकिन्न कदम हाम्रो बिस्तारमा सामु छुट्दैन शिर हाम्रो साम्राज्यमा सामु रोकिन्न कदम हाम्रो बिस्तारमा सामु छुट्दैन शिर हाम्रो साम्राज्यमा सामु रोकिन्न कदम हाम्रो बिस्तारमा सामु रोकिन्न कदम हाम्रो बिस्तारमा सामु का अध्यक्षज्यू, प्रमुख अतिथि तथा प्रमुख वक्ता बुमबहादुर खत्रीज्यू, मञ्चमा आसीन राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताहरू, विभिन्न मोर्चाका केन्द्रीय नेताहरू र यो गृह सभालाई सफल पार्न विभिन्न जिल्लाहरूबाट सहभागी हुनुभएका सबै सहभागीहरूमा म हार्दिक न्याय अभिवादन टक्राउन चाहन्छु। जब देशमा सङ्कटहरू पैदा हुन्छ, चाहे त्यो जनजीविकाको सवाल होस्, चाहे जनताका जन अधिकारका सवालहरू, चाहे राष्ट्रियता, राष्ट्रिय स्वाधीनता वा राष्ट्रिय अखण्डताका प्रश्नहरू हुन्, त्यति बेला राष्ट्रिय जनमोर्चा र नेपाल पुलिसपार्टी मसाल सङ्घर्षमा घुमिएको सङ्घर्षमय लामो इतिहास छ र अहिले पनि देशको जुन परिस्थिति छ त्यो परिस्थितिले के देखाइरहेको छ भने अब पुनः हामी सडकमा सङ्घर्षमा उत्रेर आफ्नो जिम्मेवारी र राष्ट्र जनताप्रतिको आफ्नो दायित्व पुरा गर्ने बेला भएको छ। आज देशमा कैयौं समस्याहरू पैदा भएका छन्।
मुख्य कुरा के हो भने अहिले हामीले 62-63 सालको जन आन्दोलनबाट प्राप्त जनताको मुख्य अधिकार गणतन्त्र र धर्मनिरपेक्षतामाथि आक्रमण भइरहेको छ। यसलाई समाप्त पार्नको निम्ति कैयौं दिशाबाट षड्यन्त्रहरू भएका छन् र त्यो षड्यन्त्रबाट त्यसलाई समाप्त पार्ने प्रयत्नहरूबाट जन आन्दोलनका उपलब्धिहरूको रक्षाको जिम्मा पनि हाम्रो काँधमा आएको छ। वास्तवमा आज यो गणतन्त्र सङ्कटमा त्यसै परेको छैन। राजावादीहरू, स्वयं राजा र प्रतिगामी शक्तिहरूले यो गणतन्त्रलाई समाप्त पार्नको निम्ति लाग्नु स्वाभाविक हो। उनले आफ्नो गुमेको स्वर्ग प्राप्तको निम्ति उनीहरूले लगातार प्रयत्न गर्दै आएका छन्। त्यसलाई हामीले अस्वाभाविक मानिरहेका छैन। तर यो गणतन्त्रप्रति हाम्रो छिमेकी राष्ट्र भारतको सत्तासीन पार्टी यो गणतन्त्रप्रति सन्तोष छैन। हाम्रो संविधान निर्माणप्रति सन्तोष छैन। अहिले पनि हाम्रो संविधान घोषणा भएको यति धेरै वर्ष बित्यो, उसले त्यसलाई समर्थन र स्वागत गरेको छैन। बरु उसले संविधान घोषणा भएपछि उसले नाकाबन्दी गर्यो र ऊ लगातार यो प्रयत्न गरिरहेको छ कि नेपालमा गणतन्त्र समाप्त हुनुपर्छ र हिन्दू राज्य घोषणा हुनुपर्छ भनेर ऊ लगातार त्यो षड्यन्त्रमा लागिरहेको छ। उसले यो देशमा हिन्दू राज्य स्थापना गर्न चाहन्छ। हिन्दू राज्य स्थापना गर्न चाहनुको अर्थ के हो भने राजालाई पुनर्स्थापना गर्नु। राजालाई पुनर्स्थापना गर्नु भनेको राजतन्त्र फर्काउनु। त्यसकारण यहाँका राजावादीहरू एक्लै छैनन्। सिङ्गो भारतीय साम्राज्यवाद गणतन्त्रलाई समाप्त पार्न ऊ पनि लागिरहेको छ। त्यति मात्र होइन, यो गणतन्त्रलाई समाप्त पार्नको निम्ति गणतन्त्रकै आन्दोलनको सहयात्री नेकपा एमाले खास गरेर केपी ओली पक्षधर पनि लागे। 2050 संविधान संसद विघटन गर्ने र गणतन्त्र समाप्त पार्ने र देशमा एक प्रकारको अध्यात्मवाद र प्रतिगमन निम्त्याउने जुन प्रकारका प्रयत्नहरू भए त्यसले के देखाउँछ भने गणतन्त्रको आन्दोलनमा सहयात्री रूपमा हिँडेका शक्तिहरू पनि गणतन्त्रलाई समाप्त पार्न अगाडि आइसकेपछि वास्तवमै गणतन्त्र सङ्कटमा परेको आभास हामीले गर्यौँ। आज गणतन्त्र त्यत्तिकै अवस्थामा मात्र सङ्कटमा परेको छैन। स्वयं नेपाली काङ्ग्रेसभित्र एउटा शक्ति छ जुन शक्तिले यो देशमा गणतन्त्र आएकोमा उसले खुसी भइरहेको छैन। उनीहरूले भनिरहेका छन् कि नेपालमा गणतन्त्र आउनु काङ्ग्रेसको लागि अभिशाप सिद्ध भयो र उनले भनिरहेका छन् कि काङ्ग्रेसले बिपीको सिद्धान्त छोडेको कारणले गर्दा काङ्ग्रेस कमजोर भयो। उनको भनाइ के हो भने बिपीको सिद्धान्त भनेको संवैधानिक राजतन्त्र हो। गिरिजा प्रसाद कोइरालाले जब संवैधानिक राजतन्त्रको अडानबाट पछि हटेर अथवा अगाडि बढेर गणतन्त्रलाई समर्थन गर्न गए, त्यो वास्तवमा काङ्ग्रेसलाई दुर्भाग्य भयो। त्यसकारणले हामी अब हिन्दू राज्य स्थापना गर्नुपर्छ भनेर उनले भनिरहेका छन्। उनीहरूले गणतन्त्र समाप्त हुनुपर्छ भनेका छैनन्, त्यो भन्न सकिरहेका छैनन्, तर हिन्दू राज्य स्थापना गर्नुपर्छ भनेका छन्। यसको अर्थ गणतन्त्र समाप्त गर्ने र संवैधानिक राजतन्त्र स्थापना गर्ने कुरा प्रश्न छ। काङ्ग्रेसभित्र पनि त्यो प्रकारको शक्ति छ र हामीले अर्को कुरा पनि देखिरहेका छौँ।
पछाडि जब ज्ञानेन्द्रले प्रतिगमन हामीमाथि लाग्यो, निरङ्कुशता लाग्यो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, लुम्बिनी प्रदेशले आयोजना गरेको विजय सभा कार्यक्रमका अध्यक्ष कमरेड
मञ्चमा आसीन राष्ट्रिय जनमोर्चाका नेतागण, विभिन्न मोर्चाका नेतागण र यो हाम्रो विरोध सभालाई सफल पार्नुहुने लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका कुना काप्चाबाट यो सभालाई सफल पार्नुहुने सम्पूर्ण कमरेडहरू, यहाँहरूलाई म लुम्बिनी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई जुजारी होगाहरू पठाउन चाहन्छु। समय एकदम ढल्किएको छ, तथापि पूर्वका मित्रहरूले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नु भएको छ। चाहे तपाईँले कोशी सम्झौता भन्नुहोस्, चाहे गण्डक सम्झौता भन्नुहोस्, चाहे महाकाली सन्धिका कुरा गर्नुहोस्, यी विभिन्न नेपालका महत्त्वपूर्ण नदी नालाहरूलाई कब्जा गर्नको निमित्त नेपालमा सत्तामा रहने भारतीय दलालहरूले देशका महत्त्वपूर्ण स्रोत साधनहरूलाई सुम्पेका छन्। आज नेपालीहरू ती महत्त्वपूर्ण स्रोत साधन गुम्दाखेरि पनि आज हामी ठुलो भारतको थिचोमिचो, भारतको दादागिरी, त्यसको विरुद्धमा चौक्क पनि बोल्न सक्दैन। नेपालका वामपन्थीहरूले सुगौली सन्धिलाई खारेज गर्ने मागहरू अगाडि सारेका थिए। 1950 को सन्धिलाई खारेज गर्ने आन्दोलनमा ती मुद्दाहरू उठाएका थिए। तर ती मुद्दाहरू जब सत्तामा गइसकेपछि फेरि भारतीय एजेन्ट बनेर नेपाली जनतालाई धोका दिने, राष्ट्रघात गर्ने कुराहरू लगातार भइरहेको छ। वल्लभभाई पटेलले भारतको सिमाना उत्तरको हिमालयसम्म भन्दा उनले त्यति बेला उनले त्यो प्रकारको कार्यक्रम प्रस्तुत गरेका थिए र भारतले लगातार हाम्रा सीमालाई अतिक्रमण गर्ने र हाम्रा सत्तासीन अथवा प्रधानमन्त्री सत्तासीन पार्टीहरूले भारतको सामु आफ्नो टाउको निहुराएर भारतले जे भन्छ त्यो कुरालाई स्वीकार गरेर आज नेपाल राष्ट्रपति जुन प्रकारको गम्भीर गल्ती गरेका छन्। जब महाकाली सन्धि भयो, महाकाली सन्धिबाट पनि आफूलाई वामपन्थी भन्ने एमालेका नेताहरू केन्द्रीय समितिमा नाटक मञ्चन गरेर, यहाँहरूलाई याद छ होला, पहिलो दिन भोटिङ भयो, महाकाली सन्धि गर्नुहुन्न भनेर चाहिँ निर्णय भयो। जब भारतबाट अरबौं रुपियाँ शेरबहादुर देउवाले त्यहाँ भएका केन्द्रीय समितिका सदस्यहरूलाई त्यो वितरण भइसकेपछि त्यसको 2 दिनपछि केन्द्रीय समितिको बैठक भएर एकजना तटस्थ बसे। केन्द्रमा भएका नेताले यो राष्ट्र हितमा छ कि छैन भन्ने कुरा थाहा नपाउने त प्रश्न थिएन। फेरि त्यसलाई उल्टाएर के भयो भने एकजना मान्छेलाई तटस्थ गरेर अहिले दिन महाकाली सन्धि गर्नुहुन्न भनेर भोट गरेका मान्छेलाई पैसाले खरिद गरेर महाकाली सन्धि भयो। खड्गप्रसाद ओलीले महाकाली सन्धि गरेपछि महाकाली सन्धिको विरोध गर्ने मान्छेहरू कि पागल हुन् कि उनले भाङ धतिरो खाएका छन् भनेर उनले भनेका थिए। वर्षको 20 अरब रुपियाँ नेपाललाई फाइदा हुन्छ। आज 25 वर्ष भइसक्यो महाकाली सन्धिको, खै नेपालले प्राप्त गरेका चिजहरू, खै त्यसको विद्यार्थीको कार्यान्वयन भएका कुराहरू। यसैले अहिले राष्ट्रियताको सवालमा आफूलाई वामपन्थी भन्ने शक्तिहरू पनि आज भारतीय साम्राज्यवादको अगाडि घुँडा टेकेका छन्। संसारको सबभन्दा सस्तो पैसाहरूले लगानी माग गरेर त्यसलाई पारित गर्न सक्थे, त्यसलाई बनाउन सक्थे। तर भारतको जेएमआर कम्पनीले नेपालका सत्तासीन पार्टीका मान्छेहरूलाई कमिसन दिएर आज कर्णाली पनि के भने भारतको पल्टामा गइसकेको छ। यो परिस्थितिमा अहिले हामी राष्ट्रियताको जुन खतरा छ, हामीलाई कतै भोलि सिक्किमलाई जस्तै नेपाललाई बनाउने त्यो प्रकारका सम्भावनाहरू छन्। आज मधेस
प्रतिभागी पार्टीहरू जसले एक मधेस एक प्रदेशको कुरा उठाएर नेपाललाई विखण्डन गर्ने कुरा चाहिँ भारतको इसारामा भारतका चाटुकारहरूले एजेन्टहरूले अहिले पनि त्यो माग विद्यमान छ। देश संहितामा संविधान सभाको निर्वाचन भएको परिप्रेक्ष्यमा जनताका प्रतिनिधिहरूले छलफल गरेर संहिता ठिक कि बेठिक भनेर जनताका प्रतिनिधिले निर्णय गर्नु पर्यो। तर युरोपियन युनियनको इसारामा भारतीय साम्राज्यवादको इसारामा चोर ढोकाबाट संहितालाई प्रवेश गराइयो। अहिले पनि तपाईँ देख्नुहुन्छ तराईका प्रदेश नम्बर 2 पहाडलाई नछोडिकन 8 जिल्लाको मात्रै एउटा प्रदेश बनेको छ। त्यो कसको इसारामा भएको भने जब एक प्रदेश एक प्रदेश हुन सकेन त्यसपछि 2 नम्बरलाई कमसेकम तराईको जिल्लाहरूको गराउने यसो गर्दाखेरि बिस्तारै हामी नेपाललाई खान सकिन्छ भन्ने गुरुजनाका साथ त्यसै भएको छ। तपाईँले देख्नुभयो यसैले हाम्रो नेपालको जुन गौरवपूर्ण विश्वमा इतिहास छ तर आज हाम्रा युवाहरू तातो रगत भएकाहरू भारतको सेनामा भारतमा बेलायतमा ब्रुनेईमा हङकङमा विभिन्न ठाउँमा गएर आज विदेशीहरूले नेपाललाई हिजो वीर गोर्खाली भन्थे भने आज भारतका सैनिक बनेर चाहिँ त्यस्तो प्रकारको अभिवृद्धि दिन थालिसकेका छन्। तर हाम्रो नेपालको सेना सवार छ त्यो सीमा सुरक्षामा जान सक्दैन। जनतामाथि बीएसएफ लगायतका बोर्डर सेक्युरिटी फोर्सले नेपालमाथि जुन प्रकारको दमन गर्दाखेरि नेपालभित्र आएर हाम्रा नेपाली चेलीहरूलाई बलात्कार गर्नेदेखि लिएर जङ्गी पिलार सार्दाखेरि हाम्रो नेपालको सरकार आउँछ। हामी वीर गोर्खाली ठहरेका 1.25 लाख हाम्रा सैनिकहरू हाम्रो देश बचाउनको लागि अरू विश्वमा के हुन्छ देशको सेना भनेको त्यो देशको सीमालाई जोगाउन